भक्तपुरको डाडा जङ्गलमा गाडी रोकेर अश्लील क्रियाकलाप गरेको अभियोगमा प्रहरी तीनजनालाई पक्राउ गरेको छ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको गाडीभित्र योन्जन्ने गतिविधि गरेको आरोपमा तीनजना पक्राउ परेका हुन् पक्राउ पर्नेमा सरकारी सवारी चालक सिन्धुपाल्चोका एकचालिस वर्षीय जितबहादुर खत्री र गाडीमा सवार शम्भू कार्की र अर्की एक्काइस वर्षीय महिला छन् कार्की र महिला गाडीभित्र अश्लील गतिविधि गरिरहेका थिए जिल्ला प्रहरी कार्यालय भक्तपुरका अनुसार जङ्गलमा प्रदेश नम्बर तिन शून्य एक शून्य शून्य दुई छ पचास पाउन्न नम्बरको गाडी रोकेर उनीहरू अश्लील गतिविधि गरिरहेका बेला बुधबार राति एघार बजे फेला पारेका थिए भक्तपुरका डिएसपी दीपक गिरीका अनुसार उनीहरू विरुद्ध सार्वजनिक स्थानमा यौन क्रियाकलाप गर्न नहुने कसुरमा म्याद थप गरेर अनुसन्धान भइरहेको छ भक्तपुरको घ्याम्पे डाँडा जङ्गलमा गाडी रोकेर अश्लील क्रियाकलाप गरेको अभियोगमा प्रहरी तीनजनालाई पक्राउ गरेको छ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको गाडीभित्र यौनजन्य गतिविधि गरेको आरोपमा तीनजना पक्राउ परेका हुन् पक्राउ पर्नेमा सरकारी सवारी चालक सिन्धुपाल्चोका एक वर्षीय जितबहादुर खत्री र गाडीमा सवार शम्भु कार्की र अर्की एक्काइस वर्षीय महिला छन् कार्की र महिला गाडीभित्र अश्लील गतिविधि गरिरहेका थिए जिल्ला प्रहरी कार्यालय भक्तपुरका अनुसार जङ्गलमा प्रदेश नम्बर तिन शून्य एक शून्य शून्य दुई छ पचास पाउन्न नम्बरको गाडी रोकेर उनीहरू अश्लील गतिविधि गरिरहेका बेला बुधबार राति एघार बजे फेला पारेका थिए भक्तपुरका डिएसपी दीपक गिरीका अनुसार उनीहरू विरुद्ध सार्वजनिक स्थानमा यौन क्रियाकलाप गर्न नहुने कसुरमा थप गरेर अनुसन्धान भइरहेको छ